गाइस गुड मर्निङ एभ्रिवान। म चाहिँ बिहान कतिको 5:20 भयो होला त्यो टाइममा जान लाग्यो। आज यात्रा चाहिँ लमजुङको ब्याग प्याकिङ भइसक्यो है। अब लमजुङ हिँडेको अनि अब बिहानको भयो। म चाहिँ एकैचोटि अब बेसिसहर डुम्रे पुगेपछि चाहिँ अब नेक्स्ट भ्लग गर्छु। अहिलेलाई चाहिँ मलाई है त ल सी यू गाइस। म अहिले दमोली कटेँ है। अनि यो मर्निङ भ्यू एकदम राम्रो लाग्यो। ज्यादा खानु पर्यो नि होइन बिहान बिहान। अब म साथीले कुर्दैछु, म आइसकेँ डुम्रे कटेर म यता पुलतिर पारि बसिरहेको छु। सबै छ, काम चाहिँ राम्रो छ है। राम्रै छ होइन, राम्रो छ। अति बाटो भित्रियो हो फर्स्टमा। अब हटान पुग्यो भने झेलसँग चाहिँ अब त बाटो भित्र के भयो ए ल त 42 किलोमिटर 42 पनि गऱ्यो त साथी झुक्कियो, बाटो झुक्कियो, गुल्फी भइरहेको छ। अब हामी सिधै घाम लागेछ चर्कै। यस्तो गर्मी चाहिँ छैन। म त धेरै त आएँ मेरो हिँडेर क्या। यता चाहिँ बाटो राम्रो रहेछ, धुलो जानु छैन, क्लिन रहेछ यो बाटो चाहिँ। मजाले फाँट हिमाल अलिअलि देखिएछ। चेकिङ महानगरपालिका। I'll tell you guys why we will be going there. के भयो? कहाँ 22 जङ्गार भन्दैछ त। 40 किलोमिटर अझै हो त ब्रदर। यो बेसिसहर अझै माथि हो। 25 ल थ्याङ्क यू। तिम्रो ससुराली बेसिसहर अरे होइन? ससुराली बेसिसहरतिर अरे होइन? त्यो पालुङटार जाने बाटो हो। पालुङटार
तिमी त्यहाँबाट उता जाने सधैँ? ए कहाँ फोटो पर्छ? बेसीसहर हो ल जाऊँ न अझ 25 जाऊँ साथीको ससुराली बेसीसहर लमजुङ भनेको यता भनेको त होइन रहेछ, पालुङटार पो रहेछ है। पालुङटार पनि दामी ठाउँ है घुम्नलाई, उतापट्टि हो। यो आयो हामी चित्ती खोला यो जाने बाटोमै पर्यो चित्ती खोला। सानो रहेछ खोला, सानो पुल रहेछ। यस्तो पुलहरू 2-3वटै आइरहेको छ। वेलकम टु कालीमाट। फसे धुलोमा अझै त्यो वेलकम टु बेसीसहर लेखेको आउँदैन। सीमा चाहिँ त डुम्रे तनहु। ए यहाँको पनि तनहु रहेछ। बल्ल लमजुङमा आयो हामी त। ए कति बढी ठाउँ त्यो लमजुङ, बल्ल लमजुङ छिरियो। लमजुङ डिस्ट्रिक्ट विक्रम सिंह भाइ कहाँ गयो? जान दिनु न हो दाइ, जान धन्दै हानेको यार। कस्तो कुकुर रहेछ, कस्तो कुकुर हो यार। फाइनल्ली बेसीसहर नगरपालिका छिरियो। छैन यसो बाहेक चाहिएको अरू कोही। यहाँ त नि यसो बेसीसहर बजार प्रवेश हेभी मालवाहक सवारी छ। बेसीसहर यतै है? बेसीसहर जाने है हो? यता हो? अनि खुदी जाने? ए ल हस् ल यताबाट जानु भनिरहेछ, यताबाट जाउँ। बेसीसहर यही हो, बेसीसहरमा बेसीसहर ठुचुके। खाना खाऊँ अब, खाना खाने ठाउँ खोजिरहेछौँ हामी। कहाँ पाइएला खाना? खोइ खाना खाने ठाउँ पनि
कता जाने हो ओइ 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 कहाँ खाने हो त नि खाना खोइ अलि अगाडि जाऊँ के अरे नभए फर्किउँला माथि जानु मिल्छ यहीँबाट हो यो थके लाग्यो आएका छौँ हामी सबैजना परमेश्वरको सुन्दर योजना पुरा हुँदै हाम्रो माझमा दुवैलाई शुभकामना कति सुन्दर उहाँको रचना आओ हामी मिली नाचौँ न मेरो नाम हो गोपाल डाँडा यस्तोमा चाहिँ गाइज एक्सिलेटर डाउन गरेर चलाइ हुन्छ है दस 15 मिनट लाग्छ भन्ने सुनेको आधा घन्टै लाग्ला जस्तो राम्रो भ्यू देखेको के यो है एकछिन रोकेर हेरिराख है हामीले चाहिँ नेचुरल भ्यू यही मजा हो कि
हैन खिच्यो खिच्यो पारी यो खुदी बजार है तल पौडी खेल्ने ठाउँ पनि रहेछ तर ऊ पौडी खेल्दो रहेछ सायद पौडी खेल्न आउनुपर्छ क्या मजा आउँछ त पुगिसक्यो क्या भाइ फाइनली आइपुग्यो जस्तो लाग्यो है भन्दा नि आइपुग्यो कि के हो जाएपछि ल विक्रमजी हामी कहाँ आइयो हामी आफैले नआउँदा पत्ता छैन हामी आउनुपर्ने ठाउँमा आइयो होइन त आउनुपर्ने ठाउँमा आयो एकदमै आनन्द छ है ओके गाइज हामी आइयो है ओके हामी आयौँ है मजा आइरहेछ है मलाई चाहिँ माथि डाँडा यो चाहिँ चर्च हो सायद पुरानो चर्च होला त्यति हो एकदम राम्रो छ राम्रो भ्यू छ हाम्रो उस्तादजी सुरु हुन लाउनु भयो ओहो हो वाल परेको रहेछ नि त्यो गिटार छ ए इलेक्ट्रिक बनाएको थियो होला मिक्सर पनि सानो छिटिको राम्रो रहेछ हेर काम के यो घुसेर भित्र बिग्रिँदैन यस्तो कुरा केयर गर्दैन नि मान्छेहरूले साउन्ड ट्रेलको रहेछ नि के हो साउन्ड क्राफ्ट राम्रो रहेछ के हो खतरा रहेछ साउन्ड क्राफ्ट महँगै हो नि सपोर्टेड बाई साउन्ड क्राफ्ट कसले पनि होला जसले पनि लगा यति भए पनि पावरफुल छ आज चाहिँ अब बिस्तारै यो सेटिङहरु गरौँ हजुर गोर्खा सन्त आइपुग्नुहुन्छ नि राम्रो रहेछ यो मिक्सर पनि यो मैले अस्ति यो गगनमा बसेर काठमाडौँबाट हजुर ए हजुर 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 हजुर
है त्यो गाडी त हाम्रो अगाडि अगाडि आएको थियो जस्तो लाग्थ्यो त्यो गाडी अहिले सुनाई पर्दा हुनेछ त्यस कारणले गर्दा यही बाटोबाट जाने हो यसरी निस्किदियो त्यो माथिको त हर्सिङ डाँडा भन्ने लमजुङको हर्सिङ डाँडा भन्ने थियो माथि माथि त्यो हर्सिङ डाँडा भयो हजुर त्यहाँबाट यता ल्याउनुहोस् त हो यो चाहिँ भुस्मे भयो उसमै यो चाहिँ पिस हिल भन्ने त्यही अहिले लमजुङको पिस हिल माथि टपको हजुर अहिले झन्डा निकालिदिएको रहेछ ए त्यहाँबाट पुरै देख्छ 12 पोखरीतिर जाने माथि त्यो कता देख्छ अरे 12 पोखरी भन्ने छ कि यहाँबाट माथि लेक छ हजुर हजुर ताल छ माथि ए त्यो उतैपट्टि ताल छ माथि माथि फाँट जस्तो छ माथि ताल छ ए अनि त्यहाँबाट गएर यता लमजुङ भले गयो यता माथि यता हजुर त्यही त हो यो चाहिँ मध्यमा चाहिँ कुदीबाट निस्किएको हाम्रो घर चाहिँ पारि तपाईँले फाँट छ त्यसको हजुर हजुर उताबाट आउँदाखेरि देखेको थियो हजुर तल यो चाहिँ माथि त्यतिर आउँछ त्यति देख्दैन हजुर माथि छ कि फाँट चाहिँ ए हजुर हजुर त्यो त माथि त्यहाँबाट चल त राम्रो रहेछ राम्रो ठाउँमा बजारको छ पालन छ है डिस्टर्ब नगर है मौरीजी